नमस्ते नमस्ते दुवै हात जोडेर आज तपाईँलाई यस कार्यक्रममा मेरो हार्दिक स्वागत छ। धनको मुख कालो, धनले फाइदा पनि गर्छ हानि पनि गर्छ। जहाँ धन त्यहाँ मन, धनको पछि लाग्ने मानिसहरू धेरै छन्। तर हाम्रो जीवनमा धनको कस्तो स्थान हुनुपर्दछ यसबारे हामी कुराकानी गर्नेछौँ। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तरफबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, तपाईँ मध्ये कसै कसैले सोध्नु भएको छ यस कार्यक्रममा तपाईँ अङ्ग्रेजी बोल्दै बोल्नुहुन्न। ओ, नेपाली भाषा धेरै सुन्दर छ, धेरै मिठो छ। म भाषालाई सम्मान गर्छु, नेपालीमा बोलिरहेको छु र नेपालीमै बोल्न चाहन्छु। कहिलेकाहीँ कुनै कुनै शब्दहरू हामीसित नेपालीमा प्रचलनमा नभएको कारण अङ्ग्रेजी शब्दहरू प्रयोग गर्नुपर्ने हुन्छ, तर हामी नेपालीमै बोल्दा धेरै सुन्दर र मिठो हुन्छ। म अङ्ग्रेजी बोल्न सक्छु तर रेडियो कार्यक्रममा बोल्न जरुरी छैन। तपाईँलाई जानकारी होस्, हाम्रो भाषालाई हामी प्रेम गर्छौँ, हामी आदर गर्छौँ। धन्यवाद तपाईँलाई। म विश्वास गर्छु कि तपाईँ भाषा प्रेमी हुनुहुन्छ र कहिलेकाहीँ मसित बातचित गरेर केही केही कुराहरूमा सुधारका निम्ति आफ्नो विचारहरू पनि लेखी पठाउनु भए म तपाईँप्रति धेरै नै कृतज्ञ बन्ने थिएँ। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद दिउन्। आउनु सदैवझैँ आज पनि एउटा मधुर भक्तिमय गीत सङ्गीत भजन सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ। मेरो जीवनभरि परम प्रभुको भजन गाउँदै रहनेछु, मेरो जीवनभरि परम प्रभुको भजन गाउँदै रहनेछु। म बाँचुन्जेल मेरो परमेश्वरमा, म बाँचुन्जेल मेरो परमेश्वरमा स्तुति प्रशंसा गर्नेछु, स्तुति प्रशंसा गर्नेछु। मेरो जीवनभरि परम प्रभु मेरो परमेश्वरमा, म बाँचुन्जेल मेरो परमेश्वरमा स्तुति प्रशंसा गर्नेछु, स्तुति प्रशंसा गर्नेछु। धन कमाई धाक, साथी कमाई लाख। धन भन्दा त साथी असल रहेछ भन्ने यसबाट हामी बुझ्छौँ। धन सिद्धिन सक्छ, मित्रता जीवनभरि रहन सक्छ। बाइबलले भन्छ, जहाँ धन हुन्छ त्यही मानिसको मन हुन्छ। यो भनाई प्रभु येशूको हो। प्रभु येशूले आफ्ना चेलाहरू र अन्य श्रोताहरूलाई भन्नुभयो मत्तीको सुसमाचार बाइबलमा 6:19-21 आफ्नो निम्ति पृथ्वीमा धन नथुपार, जहाँ किरा र खियाले ती नष्ट पार्छन् र जहाँ चोरहरूले घर फोरेर ती चोर्छन्, तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले वा खियाले नष्ट पार्दैन र चोरले पनि छोड्दैन, किनकि जहाँ तिम्रो धन हुन्छ त्यही तिम्रो मन पनि हुन्छ। प्रभु येशूले भन्नुभएको वचन बाइबलबाट पढेर मैले सुनाए। प्रभु येशूले भन्नुभएको यो वचन पढ्दा हामी सबै कुरा बुझ्न सक्छौँ। येशूले पृथ्वीमा धन नथुपार्नु भनी हामीलाई भन्नुभएको छ। पृथ्वीको धन भनेको पैसा, रुपियाँ, सुन चाँदी, हिरामोती हुन्। अहिलेको समयमा फेरि जग्गा जमिन पनि सम्पत्ति नै मानिन्छ। घरबार खेतबारीहरू पनि हाम्रा धन सम्पत्तिहरू हुन्। अरू पनि कुनै बहुमूल्य थोकहरू छन् भने ती धन सम्पत्तिकै रूपमा गनिन्छन्। आज धेरै मानिस यसको पछि लागेको छ हात पार्नलाई। हुन त हामीलाई खान र लाउनको निम्ति धन चाहिन्छ।
आजको समयमा पैसा छैन भने केही पनि हुन सक्दैन भन्ने भनाई आधा सत्य कुरा हो। जो आधा सत्य हो त्यो छुट्ने हो, होइन त? पैसा र धनले मात्र सबै कुरा हुन सक्दैन। परमेश्वरको कृपा र दयाभन्दा ठुलो कुरा अरू केही छैन। धन नभए पनि परमेश्वरको कृपा पाउने व्यक्तिका निम्ति सबै कुरा सम्भव हुन्छ, जीवनमा आनन्द हुन्छ, किनकि परमेश्वरको निम्ति कुनै पनि कुरा असम्भव हुँदैन। हामीलाई पैसा चाहिन्छ, पैसाको निम्ति हामीले काम गर्नुपर्छ, परिश्रम गर्नुपर्दछ, पसिना बगाउनु पर्छ, दौडधुप गर्नुपर्दछ। पैसा कमाउनुको निम्ति मानिस आफ्नो घर परिवार छोडेर टाढा देशमा जागिर गर्न जान्छ। यसो गर्नुमा केही खराबी छैन, तापनि मानिसले पैसालाई परमेश्वरको स्थान दिनु हुँदैन। परमेश्वरले जे गर्न सक्नुहुन्छ त्यो रुपियाँ पैसाले गर्न सक्दैन। हामीलाई जिउनुको निम्ति रुपियाँ पैसा चाहिन्छ। हाम्रो जीवन छोटो र अनिश्चित छ। थुपारेर राखेको सम्पत्ति एक दिन छोडेर जानुपर्छ। कति दुःख लाग्दो, मलाई त दुःख लाग्छ यसो सोच्दै। धेरै मान्छेले यसरी सम्पत्ति बटुलिरहेका छन्, उनीहरूले जम्मा गरिरहेका छन्, मानौ उनीहरू त धरतीमा 700-800 वर्ष बाँच्न खोजिरहेका छन्। अरे बाबा, कहाँ सकिन्छ त्यस्तो कुरा? हामी त कुन्दिनौ कुन्दिन यो धरती छोडेर जानुपर्छ। बडो मुस्किलले 70 वर्ष हामी बाँच्नेछौँ। हामी नाङ्गे जन्म्यौँ र हामी नाङ्गे जानेछौँ। आत्मा केही पनि लैजान सक्ने छैनौँ। कति दुःखलाग्दो कुरा। नहुने मान्छेहरू त यस्ता कुराहरू हाँसी हाँसी बोल्छन्, तर भएका मानिसहरूको निम्ति यस्तो कुरा सुन्नु पनि गाह्रो हुन्छ। कसैले भनेको यो कुरा म याद गर्छु, कात्रोमा खल्ती हुँदैन। कति सत्य छ यो बनाई। यदि कसैले आफ्नो कात्रोमा खल्ती बनाई माग्यो भने पनि त्यस खल्तीमा राखेको धन वा पैसाको कुनै मूल्य हुँदैन। प्रभु यीशुले हामीसित धन पटक्क हुनु हुँदैन भन्नुभएको होइन, हुनै पर्छ, किनकि हाम्रो आफ्नो र परिवारका खाँचोहरू हामीले पुरा गर्नुपर्छ। यो त एउटा महत्त्वपूर्ण जिम्मेवारी हो। तर हाम्रो खाँचो पुरा भएपछि यदि केही उब्रन्छ भने हामीले आफ्नो वरपरका गरिब र दिन दुखी मानिसहरूलाई सहायता गर्नुपर्छ। यसो गरेर हामीले पुण्य कमाउँछौँ भने मैले भनेको होइन, मानिस एक विवेकशील प्राणी हो, यसकारण हामीले अरूहरूलाई वास्ता राख्नुपर्छ। अरूलाई सहायता गर्ने मानिसलाई परमेश्वरले मन पराउनुहुन्छ, परमेश्वरले उसलाई कृपा गर्नुहुन्छ, उसलाई अझ धेरै अरूलाई सहायता गर्ने सामर्थ्य दिनुहुन्छ। यस्तो परोपकारी मानिस मरेपछि पनि सबैले उसलाई याद गर्छन् अनि उसको गुण गाउँछन्। ऊ जिउँदो हुँदा पनि सबैले उसलाई आदर सम्मान गर्छन्। फूलको बासना वरिपरि परोपकारी मानिसको डाँडापारी, होइन त? मैले भनिरहेको यो कुरा सबैले जानेकै कुरा हो, यो नयाँ कुरा कदापि होइन। फूलको बासना वरिपरि मानिसको बासना डाँडापारी, नेपाली उखान। तापनि जान्दा जान्दै पनि हामी यस्तो परोपकारी व्यवहार गर्दैनौँ। हामी आफूलाई मात्रै याद गर्छौँ, मलाई भए भइगयो, अरू जतासुकै जाउन् भन्ने विचार मानिसको मनमा आउँछ। कति मानिस धेरै धनी भए पनि उनीहरूको अनुहारमा कहिल्यै हाँसो र आनन्द देखिँदैन, जहिले पनि अँध्यारो अनुहार लाएर उनीहरू हिँडिरहन्छन्, मानौ उसिनेको आलु। कस्तो लाग्यो, जीवनमा कुनै खुसी छैन जस्तो देखिन्छ। यस्तो किन हुन्छ? किनकि उनीहरू अरू कसैलाई सहायता गर्दैनन्। कुनै गरिबलाई देखेर उनीहरूको मनमा दया पलाउँदैन। गरिबलाई देख्दा उनीहरूको मनमा सहायता गर्नुपर्छ भन्ने भावना नै उत्पन्न हुँदैन। मानिसहरू भोकले मर्न लागेको देख्दा पनि कुनै असर हुँदैन। अरे, अरूलाई सहायता गरे पो हृदयमा आनन्द हुन्छ, होइन त? खाँचोमा परेका अरूलाई सहायता गर्दा, बिरामीलाई औषधि किन्ने पैसा दिँदा, गरिबहरूको खाँचोहरू पुरा गरिदिँदा जुन आनन्द र सन्तुष्टि हृदयमा पाइन्छ, त्यो अरू कुनै उपायद्वारा पाउन सकिँदैन। पाउने भन्दा पनि दिने मान्छे धेरै आनन्दित बन्छ र आशिषित बन्छ। जसले अरूहरूलाई दिन्छ उसलाई परमेश्वरले पनि दिनुहुन्छ। यस्ता मानिसहरूको अनुहार पनि उज्यालो र शान्त हुन्छ। कति मानिस आफ्नो धन यसरी लुकाएर राख्छन्, मानौ उनीहरू सयौँ वर्ष पृथ्वीमा बाँच्न खोजिरहेका छन्। तर त्यो सम्भव छैन। के तपाईँलाई पनि यस्तै विचार छ हृदयमा? धेरै धेरै सैकडौँ वर्ष बाँच्ने धनले खुसीभन्दा पनि बढी चिन्ता ल्याएको हामीले देखेका छौँ।
धनले झगडा पनि उठाउँछ, सहोदर दाजुभाइहरूलाई कट्टर शत्रु बनाउँछ, मेलमिलापलाई तोड्दछ, झगडा उत्पन्न हुन्छ। धनले चिन्ता ल्याउँछ, कसरी? अरे चोर आएर सबै लगिदेला भन्ने डर सधैँ मनमा बसेको हुन्छ, टाढाको चोर डाँका आउनु पनि पर्दैन, घरभित्रकै मानिसहरूले त्यो लुट्न सक्छन् वा कुनै दुर्घटनामा परेर त्यो नष्ट हुन सक्छ। एक धनी मानिसको घरमा एकपल्ट आगो लागेको थियो, निकै पैसा थुपारेर राखेको थियो उसले। आगो यसरी लाग्यो कि उसले केही निकाल्ने मौका नै पाएन, पछिबाट आगो निभेपछि उसका पैसाका बिटाहरू खरानी भएका देखियो, धेरैवटा नोटका बिटाहरू आगोमा खरानी भए। ऊ यसरी रोयो कि उसलाई सम्हाल्नै सकिएन। पछिबाट ऊ एक्लै के बरबराउन थाल्यो। जुन कुरामाथि उसले आशा राखेको थियो ती सबै खरानी भए। प्रभु येशूले यही कुरा यहाँ भन्नुभएको छ। येशूले भन्नुभयो, पृथ्वीको धन चाहे जे नै भए पनि ती नाश हुन्छन्, नाश नभए पनि प्रयोग गरेर सकिन्छन्, एक दिन हात खाली हुन्छ, धन सकिएपछि जीवनको खुसी र आनन्द पनि सकिन्छ, रित्तो हुन्छ, जीवन नै रित्तो भएको जस्तो हुन्छ। हामीले नाश भएर जाने यस्ता कुराहरूमा भरोसा राख्नु हुँदैन, तिनमा धेरै मन लगाउनु पनि हुँदैन। प्रभु येशू भन्नुहुन्छ, यो सन्देश सुनिरहनु भएको बेला तपाईँको आफ्नो अवस्थालाई पनि तपाईँले विचार गर्नुहोस्। अब हामीले यो कुरा जान्न जरुरी छ कि हामी स्वर्गमा धन कसरी थुपार्न सक्छौँ, के यहाँ पृथ्वीमा कमाएको पैसा धन किनेको सुन चाँदी त्यहाँ पठाउनु पर्छ भनिएको हो? संसारमा हामीले गरेका हरेक असल व्यवहार स्वर्गमा हाम्रो निम्ति धन हुन्छ। परमेश्वरको आज्ञा पालन गरी जिउँछौँ भने त्यो पनि स्वर्गमा हाम्रो निम्ति धन हुन्छ। तपाईँमध्ये कति मेरा श्रोता मित्रहरूले यस आत्मिक यात्रा कार्यक्रमको निम्ति पैसा पठाउनु भएको छ, सहयोग गर्नुभएको छ, आर्थिक अनुदान दिनुभएको छ, यो खेर गएको छैन। यो परमेश्वरको राज्यमा यी सबै तपाईँले दिनुभएका अनुदानहरू स्वर्गमा तपाईँको निम्ति धन जम्मा भएको छ। परमेश्वरलाई सम्झेर उहाँका गुण प्रकट गर्दै हामी जे गर्छौँ ती सबै परमेश्वरको पुस्तकमा लेखेर राखिन्छन्। त्यो कसैले पनि मेटाउन बिगार्न सक्दैन। हामीले संसारको धन सम्पत्ति मात्र सोचिरह्यौँ भने परमेश्वरलाई हामी भोली पठाउँछौँ। संसारको धन त नष्ट हुन्छ नै, किनभने आजसम्मको इतिहास त्यही नै हो, त्यसको साथमा तिनीहरूको जीवन पनि नष्ट हुन्छ। तपाईँको अवस्था कस्तो छ? तपाईँले आफ्नो जीवनको ध्यान कतातिर लगाउनु भएको छ? के सोच्दै हुनुहुन्छ? प्रभु येशूमा विश्वास गरेर आजदेखि नै स्वर्गमा आफ्नो निम्ति सम्पत्ति थुपार्न थाल्नुहोस्। हेर्नुहोस्, यसको निम्ति तपाईँको लागि धेरै धेरै मौकाहरू चारैतिर छ। परमेश्वरले तपाईँलाई ज्ञान दिउन्, तपाईँलाई बुद्धि दिउन् र उहाँको बाटोमा तपाईँलाई डोर्याउन्। मेरो प्रार्थना तपाईँको निम्ति, हेर्नुहोस् त, धनमाथिको राति गेडी आफूसँग भएका सबैभन्दा माया लाग्ने चिज धनमाथिको राति गेडी। कति रमाइलो छ यो जिन्दगी, यो जीवन, होइन त? सुख दुःख सङ्घर्ष र अभावमा जिउनु परेको छ। आजको वचनले अवश्य नै तपाईँलाई एउटा नयाँ सोच, एउटा नयाँ दृष्टिकोणमा तपाईँको जीवनलाई डोर्याएको होस्। हो, हामी सबै यस्तै पृष्ठभूमिबाट आएका छौँ, हाम्रो थुप्रै खाँचाहरू छन् र हामी धेरै परिश्रम गर्छौँ। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद दिउन् र तपाईँको जीवनलाई उहाँको नजिकमा आउने अवसर दिउन्। मेरो परमेश्वरमा म बाँचुन्जेल, मेरो परमेश्वरमा स्तुति प्रशंसा गर्नेछु, स्तुति प्रशंसा गर्नेछु।